नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा कल्याण हाइड्रो पावरले असार पन्ध्र गतेदेखि आइपिओ खोलाउँदैछ कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले उन्नाइस करोड अडसट्ठी लाख पच्चिस हजार रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको छ यसअनुसार यसले प्रति किता एक सय रुपियाँकित मूल्यका दरले उन्नाइस लाख अठसट्ठी हजार दुई सय पचास किता साधारण सेयर निष्कासन गर्नेछ यो मध्ये पाँच प्रतिशत अर्थात् अन्ठानब्बे हजार चार सय तेह्र किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ भने दुई प्रतिशत अर्थात् उन्चालिस हजार तिन सय पैँसठी किता सेयर कर्मचारीका लागि छुट्याइएको छ बाँकी रहेको अठार लाख तिस हजार चार सय बहत्तर किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् यसमा असार उन्नाइस गतेसम्म आवेदन दिन सकिनेछ सो अवधिसम्म सबै सेयर बिक्री नभएमा असार उन्तिस गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ लगानीकर्ताहरूले यसमा न्यूनतम दस कितादेखि अधिकतम एक हजार किताको लागि आवेदन दिन सक्नेछन् लगानीकर्ताहरूले सियासवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन् रेटिङ एजेन्सी इक्रा नेपालले हिमालयन हाइड्रो पावरको आइपिओलाई इक्राएन पिआइएसयुआर रेटिङ बी प्लस प्रदान गरेको छ जसले कम्पनीको दायित्व दायित्ववान गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ यो आइपिओमा ग्लोबल आइएमी क्यापिटल बिक्री प्रबन्धक रहेको छ यदि तपाईँहरूलाई यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब साथ गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद